सतीजी नमस्कार नमस्कार सतीजी हेर्नुहोस् त तपाईँ एकजना पुस्तकको सभासद पनि हो जन मोर्चाको उपाध्यक्ष पनि हो साथै विगत टाइममा मोर्चाको एउटा ठुलो अधिकारी पनि पद अधिकारी सम्हाल्नु भयो मतलब मोर्चामा तपाईँ यत्रो वर्ष बिताउनु भयो अहिले हेर्नुहोस् हालै तपाईँ जुन क्षेत्रदेखि बिलङ गर्नुहुँदैछ रेलिङमा त्यो क्षेत्रको बाटोको हालत आज लास्ट डेढ वर्षहरूभन्दा बेसी भयो यो विषय लिएर तपाईँले के पहल चलाउनु भएको छ हामी रेलिङ विशेष गरी बिजनबारी रेलिङ बिजनबारी रेलिङको बाटोको अवस्था एकदमै शोचनीय छ पहिला डिजिएससी हुनुभन्दा अगाडि सम्पूर्ण बाटोहरू पिडब्ल्यु डिपार्टमेन्टले हेर्थ्यो पिडब्ल्यु डिपार्टमेन्टको पश्चात जब डिजिएससी गठन भएपछि त्यो बाटो सम्पूर्ण डिजिएससीलाई दिएपछि त्यो बाटोको अवस्था एकदमै शोचनीय विगतको केही वर्ष अगाडि पनि घुम भन्ज्याङदेखि बिजनबारीको बाटोको अवस्था एकदमै शोचनीय थियो र त्यसलाई शोचनीय बनाउने अब मैले अगाडि खुलस्त कुरा भन्नुपर्छ त्यो बाटोलाई किनभने त्योभन्दा अगाडि टकभर क्षेत्रबाट मान्छे हिँड्दैन थियो मान्छे डराउँथ्यो त्यहाँ ड्राइभरहरूलाई धमास दिन्थ्यो गाडीमा चढेर भाडा दिन्थेन जहाँ पायो त्यहीँ रोकिन्थ्यो त्यो बाटो गाडी हिँड्थ्यो र त्यो बाटोको अवस्था बिजनबारीदेखि घुम भन्ज्याङको बाटोको अवस्थालाई रिपेयरिङ नगराएर टकभरको बाटो राम्रो बनाइयो जामुनेसम्म ताकि बाटो चाहिँ जामुनेसम्म के र गो सुनसरीसम्म गो त्यो बाटोबाट गाडी हिँडोस् भन्ने कुरो बनाएको चाहिँ प्रायः गाडीहरू त्यताबाट हिँड यताको बाटोलाई हामी भन्थ्यौँ घुम भन्ज्याङदेखि सुकियासम्म जाने बाटो चाहिँ सुकिया रोड र घुम भन्ज्याङदेखि बिजनबारीसम्म हिँड्ने बाटो चाहिँ दुखिया रोड भन्थ्यौँ हामी त्यो बाटोको अवस्था एकदमै शोचनीय थियो र विगत तपाईँको एक वर्ष जस्तो अगाडिदेखि बाटोको एउटा टेन्डर भएर अहिले काम धमाधम हुँदैछ धमाधम हुँदैछ र त्यसरी नै अन्य क्षेत्रको बाटो पनि पुलबजारदेखि सिङ्गलासम्मको बाटोको काम पनि हुँदैछ बिजनबारदेखि रेलिङ डङ्गियासम्म जाने बाटो पनि हुँदैछ भर्खरै बिजनबारदेखि कैजलेसम्म जाने बाटो पनि टेन्डर भइरहेको छ जस्तो तपाईँले भन्नुभयो नि त्यो घुम भन्ज्याङदेखि बिजनबारीको बाटो लास्ट इयर पनि काम गरेको थियो माने 18 लाखसम्म काम कम्प्लिट गरे त्यही बाटो एक वर्ष नजाँदा जाँदा बाटो फेरि रिपेयरिङको काम सुरु भएको छ यो एजेन्सीहरूको जुन कर्म विषय लिएर अहिले सर्वसमक्ष पुरा आउँदैछ तपाईँ एउटा पार्टीको शीर्षस्थानीय नेता तपाईँहरूको पार्टीको पहल मतलब तपाईँको यस्तो एजेन्सीले गर्दाखेरि तपाईँको पार्टीको दुमदाम हुँदैछ एजेन्सीले चाहिँ पैसा खाँदैछ अरू एजेन्सीसँग तपाईँको इन्जिनियरिङ डिभिजनको केही असत अफिसरहरू अफिसर र एजेन्सी मिलाएर तपाईँको पार्टीको दुमदाम गर्छ यसमा एउटा कुरा पनि इन्भल्भ भइरहेछ नेताहरूको पनि कमिसन इन्जिनियरिङ डिभिजनको कमिसन त्यसपछि लोकल कमिसन एउटा सिन्डिकेटले गर्दाखेरि एजेन्सीले काम गर्नुपर्छ त्यही कारण एजेन्सीको आरोप छ जे हामी काम राम्रोसँग गर्न सकेको छ त्यो विषय लिएर तपाईँको भनाइ दिन्छ तपाईँले बडो राम्रो क्वेसन गर्नुभयो बस जुन बाटो म जान्दछु म प्रायः जस्तो अहिले पनि दार्जिलिङ आउनु पऱ्यो भने जामुनेको बाटै आउँछु किन आउँछु भन्नुहुन्छ भने जामुनेको बाटोमा सबभन्दा ठुलो कुरो जाम हुँदैन सिंहमारीदेखि दार्जिलिङ बजारसम्मको जाम हुँदैन र घुमबाट आउँदा जुन चाहिँ तपाईँले घुम भन्ज्याङबाट आउनुभयो घुम बजारदेखि दार्जिलिङसम्मको बेसी जाम हुन्छ र उताको बाटो जाम हुँदैन र छोटो पनि पर्छ म त्यही भइरहेको छु र तपाईँले भन्नुभयो जुन बाटो फोर रिपेयरिङ भयो एक डेढ वर्ष अगाडि सायदै महेन्द्र मिन्त्रीले होला रिम्बिकको महेन्द्र मिन्त्रीले होला माथि घुम भन्ज्याङदेखि 2-3 किलोमिटर माथि बाटो फरेस्ट लाइनमा केही बाटो बनाइयो त्यहाँदेखि फेरि लगेर तल प्याराप्याडदेखि चुङथुङको प्याराप्याडदेखि उँधो तल 12 गोलाइ 18 गोलाइ कहाँसम्म 12 गोलाइसम्म होला सायद त्यहाँसम्म बाटो रिपेयरिङ भयो र त्यो बिचको जुन बाटो थियो मालेबुङ क्षेत्रको सल्लाहबारी क्षेत्रको त्यो काम चाहिँ फेरि अहिले हुँदैछ र उँधोको बाटो हेर्नुहोस् जुन उँधोको बाटो छ उँधो बाटो पनि 12 गोलाइदेखि उँधोको बाटोको अवस्था पुल बजारसम्मको बाटो शोचनीय अवस्थामा छ तर आज गोर्खा जिटिए चेयरम्यान विनय तामाङज्यूले त्यो बाटोलाई पिडब्ल्युडीमा
फेरि लगाइदिनु भएकोले गर्दाखेरि पिडब्ल्युडी मार्फत विभागले मार्फत बिजनबारी बाटोसम्म सर्वे हुँदैछ। पुल बजारको बिजनबारी पुल बजार र यता चुङथुङ जोड्ने जुन एउटा पुल छ ठुलो त्यो पुलको पनि अवस्था शोचनीय छ। विनय तामाङ जब जिटिएको चेयरम्यान भएपछि बारम्बार उसले भन्दै थियो मेरो एउटा ड्रिम प्रोजेक्ट हो त्यसमा यो पुल पनि बनाउनुपर्छ। पुलको अवस्था शोचनीय छ। अहिले पनि पुलिसहरूले डेली ड्युटी गरेर एउटा भेहिकल मात्रै हिँड्नु दिन्छ, लोड बोकेको भेहिकल हिँड्नु दिएको छैन। अनि त्यो पुल राम्रो नभएकोले गर्दा बिजनबारी क्षेत्रमा हरेक कुरोको सामानको दाम बढेको छ। किनभने सिलगढी आएको सामान यता अनलोड गरेर फेरि सानो गाडीमा बोकेर लोड गरेर फेरि पर जाँदाखेरि उनीहरूको भन्छन् सामान हेडलोडले बेसी खान्छ, त्यहाँको लोकल भेहिकल गर्नुपर्छ। र हामी उताको क्षेत्रको जति उता बस्ने हामी बसोबासो गर्ने मानिसहरू छौँ उहाँहरूलाई एउटा त्यो पुलले गर्दा एउटा ठुलो मार्कामा परेको छ, आर्थिक मार्कामा परेको छ। सुदेशजी तपाईँले पुलको कुरा भन्नुभयो, हामी जुन एजेन्सीको कुरा भन्यो तपाईँ पास कटेर जानुभयो, कुराको जवाब अघि तपाईँले एजेन्सीको कुरा भन्नुभयो, सरी मैले बुझेँ। हेर्नुहोस् एजेन्सीसँग हेर्नुहोस् तपाईँले हामीलाई राख्नुहोस् च्यानलमा, हामी प्यानल डिस्कस गर्छौँ कुन चाहिँ एजेन्सीले कुन चाहिँ लिडरलाई कति पर्सेन्ट दियो, सतीश पोखरेललाई कति पर्सेन्ट दियो, अब कुरै गर्नु पऱ्यो भने विनय तामाङलाई कति पर्सेन्ट दियो या त्यहाँदेखि मुनि कतिको दियो, हामी तपाईँले राख्नुहोस्, हामी प्यानल डिस्कस गर्नु तयारी छौँ। अच्छा, तपाईँले जानु हुँदैछ त्यो बाटोको काम निम्नमानको भएको छ, त्यही कारण फेरि रिपेयरिङ हुँदैछ, एक वर्ष नजाँदा चाहिँ बाटो भत्केको, त्यस्तो चिजलाई तपाईँहरू नेताहरू देखाएर अनदेखा गर्नुहुँदैछ, तपाईँहरू किन विरोध नगरेको, तपाईँहरू किन गभर्मेन्टलाई कम्प्लेन भयो, जिटिए प्रशासनलाई कम्प्लेन गरेर त्यो ठिकादारहरूलाई ब्ल्याकलिस्टेड नगरेको? हेर्नुहोस्, ठिकादारहरूलाई ब्ल्याकलिस्ट जिटिएबाट जिटिएको चेयरम्यानले भनेको अनुसारले दुई तिनजना कन्ट्र्याक्टरलाई पहिला ब्ल्याकलिस्ट गरिएको छ। अच्छा, केही योभन्दा अगाडि केही कन्ट्र्याक्टरलाई ब्ल्याकलिस्ट गरिएको छ र यो पनि काम स्तरीय भएको छैन भनेर कता कता मलाई लाग्दैछ, व्यक्तिगत हिसाबले लाग्दैछ। र मैले डिपार्टमेन्टको अधिकारीलाई भनेको छु डिपार्टमेन्टको काम गुणस्तर हुनुपर्छ, स्तरीय काम हुनुपर्छ, काम राम्रो भएन हामी जनता लिएर त्यो कुरा गर्छौँ। जहाँ आज पनि यो बाटोमा शिलान्यास गर्नु आएको, मैले खुला वक्तव्यमा भने काम राम्रो भएन भने गाउँले बोल्नुहोस्, किनभने प्रपर्टी गाउँलेको मान्छेको, जनताको, साधारण जनताको, चाहे जस्तो होस् सबै भुक्तभोगीको, उहाँहरू सबै अगाडि आएर बोल्नुपर्छ। हामी पनि यो बाटोको विषयमा डिपार्टमेन्टलाई भन्ने छौँ र डिपार्टमेन्ट अन्य बिजनबारीको अन्य राजनीतिक दलहरूसँग पनि बात भएको छ। केपी वातरसँग म कन्ट्याक्टमा छु, केपी वातरले धेरै प्रचार यो बाटो विषयमा गुणस्तर भएन भन्न उहाँले विरोध जनाउनु भएको छ, सिपिएमका एक लिडरले, उहाँसँग म कन्ट्याक्टमा छु, म तपाईँलाई अहिले प्रमाण देखाउन सक्छु, मेरोमा त्यो प्रमाण अहिले पनि छ, उहाँसँग बात मारेको, वाचम बात मारेको प्रमाण छ। मैले विभागीय अधिकारीलाई भनेको छु, किनभने हामी जनताको एउटा पार्टीको प्रतिनिधि हो, हामी जनताको कुरो लगाएर जिटिएसम्म राख्छौँ। जब म सभासद थिएँ भने त्यो सेङ्सन गराउने ड्युटी मेरो, अहिले पनि हामी गरेर राख्छौँ, तर कामको क्वालिटी हेर्ने ड्युटी विभागीयको र त्यसको, यदि काम राम्रो भएको छैन भने त्यहाँका एसएई एई एजुकेटिभहरूमाथि कडाभन्दा कडा सख्त कानुनी कारवाही गर्नुपर्छ र उनीहरूलाई, यदि काम उनीहरू लिप्त छन् भने उनीहरूलाई यसमा कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ, किनभने जनताको पैसामा घोटाला नहोस्, जनतामाथि खेलवाड नहोस्। म व्यक्तिगत हिसाबले या पार्टीको हिसाबले हामी त्यही भन्छौँ, काम क्वालिटीको हुनुपर्छ, यदि क्वालिटी भएन भने हामी पार्टी गोर्खा जनमुक्ति मोर्चा सम्पूर्ण उठेर, म व्यक्तिगत सतीश पोखरेल उठेर त्यसको विरोध गरेको हुन्छ, विरोध गरेको हुन्छ। सतीशजी हेर्नुहोस्, तपाईँले यत्रो साल सभासद भएर बसेर आउनुभयो, अहिले हेर्नुहोस् सेकेन्ड फेज जिटिएको चुनाव एकदम नजिकमा आइपुगेको, नजिकमा आउँदाखेरि हामी पहिला पनि देखेको पहाडमा एउटा स्मित थियो वा एउटा चलन थियो, चुनाव आउने छ महिना एक घोषणा गरेको थियो कि नारीहरू फुटाउने, शिलान्यास गर्ने, हरेक रकमको काम सुरुपात हामी देखेको छौँ, पहाडमा त्यो अवस्था हुन्थ्यो, अहिले पनि त्यस्तै एउटा रेवाज देख्दैछौँ। जे अहिले यो तपाईँको हेर्नुहोस्, तपाईँलाई आज हामीले, हिजो मैले एउटा नजर फुटाएँ मेरो समष्टिमा अप्पर लिङ्कटेनदेखि लोअर लिङ्कटेनसम्म, तपाईँले अहिले गएर हेर्नु सक्नुहुन्छ, बोर्डमा प्राइम मिनिस्टर सडक योजना मार्फत काम पास भएको र कति एमाउन्टको कति किलोमिटर भनेको छ। आज पनि आरआइडिएफबाट स्किम गएको, हामीले जनतालाई ढाँट्नु आएको होइन, अब जनता हामी ढाँट्दैनौँ, हामीले क्लियर भनेको छौँ, जुन स्किम पास भएको हुन्छ त्यही स्किम मात्रै हामी नडेल फुटाउँछौँ, वर्क डनमा काम गरेर
नरिवल फटाएर जनतालाई लड्डु बाँडेर चाहिँ जनतालाई हामी अल मनाउन चाहदैनौँ। हामी जे छ साँचो कुरो भन्छौँ, नहुने कुरो आश्वासन पनि हामी दिएको छैनौँ र जनताको अगाडि दिदिउँ पनि, किनभने हामी यही जनता लिएर बस्नु छ। जनतालाई ढाँड्दाखेरि कस्तो हुँदोरहेछ भने अघिल्लो नेतृत्वहरूले बुझिसकेको छन् उनीहरूको कामकोले गर्दा उनीहरू यहाँबाट पलायन हुन सक्नुपर्छ र हामी चाहदिउँ, हामी यही जनतासँग बस्न चाहन्छौँ र हामी जनतालाई ढाँटेको छौँ र ढाँट्दिउँ। जहाँ सतीश पोखरेल त्यतै पोलिटिक्स, पोलिटिक्स लिएर सतीश पोखरेल हुँदैनन् पनि, हुँदैन। सतीशज्यू हेर्नुहोस्, एकदम नजिकमा हामी अनुभव गर्दैछौँ पहाडको एउटा स्थानीय प्रशासन जुन छ त्यो प्रशासनको एउटा चुनावको तोडजोड सुरु भइसकेको छ, यो विषयको तपाईँको मत हेर्नुहोस्। हामीले 2007 गोर्खा जनमुक्ति मोर्चा जब गठन भयो त्यस पश्चात हामी गोर्खाल्यान्डको निम्ति लागि पऱ्यौँ। बिचमा जिटिए आएर जिटिए थाप्न पऱ्यो। त्यति बेला पार्टी सेन्ट्रल कमिटी बसेर विमल गुरुङको नेतृत्वमा रोशन गिरीले सही छाप गरेपछि जिटिए थाप्यो। जिटिए 5 वर्ष मोटामोटी चलाइसकेपछि जिटिएबाट रिजाइन दिन पऱ्यो। आन्दोलन भयो गोर्खाल्यान्डको निम्ति, नेतृत्वले हामीलाई ढाँटे, केन्द्र सरकारले हामीलाई झुकायो, केन्द्र सरकारले गर्दा हामी लथालिङ्ग र भत्ताभुङ्गै भयौँ बिजेपी सरकारले गर्दा। आज फेरि 1 वर्षदेखि अलिक महिना 1.5 वर्ष आज जिटिएको चेयरमेन विनय तामाङलाई बनाएको छ, एउटा पहाडको सबभन्दा ठुलो राजनीतिक दलको हुनको नाताले। अब हामी यसरी जिटिएमा 5-6 जनाको लिएर एउटा बोर्ड बनाएर जिटिए चलाउँदा चलेन। आज हेर्नुहोस् पहाडमा इलेक्टेड मेम्बर एमपी र एमएलए बाहेक को छ? हेर्नुहोस् एमपी पनि दिल्ली छ र एमपी छैन, केही याद छैन। किन भन्नु चाहिँ हामीलाई यत्रो पिर मार्का पर्दा एक शब्द नबोल्ने एमपी हाम्रो लागि केही न कामको। एकजना एमएलए हुनुहुन्छ, उहाँको ड्युटी कलकत्तै धाउनु पऱ्यो र यहाँ को छ त? जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन, न पञ्चायत समिति, न जिल्ला परिषद, न ग्राम पञ्चायत, कोही त छैन। जनताको कतिवटा कागजहरूमा इलेक्टेड मेम्बरले सिग्नेचर गर्ने ठाउँ हुनुपर्छ, ठाउँ हुन्छ, कसले गर्ने त यहाँ? त्यस कारणले गर्दा हामी चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा चाहन्छ, पहाड चाहन्छ, चाँडोभन्दा चाँडो पहाडमा जिटिएको इलेक्सन होस्, सँगसँगैमा ग्राम पञ्चायतको र पञ्चायत समितिको पनि इलेक्सन होस् भन्ने हामी चाहन्छौँ। तपाईँले भन्नुहुँदैछ द्विस्तरीयको पञ्चायतको एउटा कुरा भयो, हजुर, बट आखिर पहाडमा जुन व्यवस्था प्रणाली चालु रहेछन् त्यो व्यवस्था प्रणालीमा सिस्टममा द्विस्तरीय पञ्चायत कि सम्भव छ? हामीले पहिला त्रिस्तरीय भन्यौँ, थ्री टायर सम्भव छैन, तर 2 टायर सम्भव छ भन्दैछ, सम्भावना देखिँदैछ, सम्भव देखिँदैछ र हामी 2 टायर ग्राम पञ्चायत इलेक्सन हुनपर्छ भन्ने हाम्रो माग छ। सँगसँगैमा जिटिए इलेक्सन र पञ्चायतको 2 टायर इलेक्सन छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो हुनपर्छ भन्ने कुरो हाम्रो डिमान्ड छ। सायद जुन पारले आज ब्लक अफिसतिर तयार तम्बार हुनुहुन्छ, भोटर लिस्टहरू तयारी गर्ने काम सायद चाँडै हुन्छ कि जस्तो हामीले एउटा झलक पाएको छ। अच्छा, तपाईँहरूको तृणमूलसँग त चुनावमा गठबन्धनमा लड्ने त्यो जिटिए चुनाव, हेर्नुहोस् हामी एउटा कुरो स्पष्ट छ, हामी बिजेपीसँग कुनै राजनीतिक गठबन्धन हुँदैन, हेर्नुहोस् स्पष्ट छ, तर अन्य पार्टीसँग पनि हुन्छ भन्ने कुरो नै हामी भन्दैनौँ। राजनीतिकमा नहुने पनि भन्दैन, नहुने पनि भन्दैन, राजनीतिकमा शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन भन्दैछ। हामी यदि केन्द्र सरकारले गोर्खाल्यान्ड दिन्छ भने हामी बिजेपीसँग चुनाव गठबन्धन गर्छौँ, गोर्खाल्यान्ड दिन्छ भने दियो भने, नत्र भने केन्द्रसँग बिजेपी सरकारसँग, किनभने बिजेपी सरकारले बेसी ढाँट्यो हामीलाई, केही काम गर्दैन। त्यस कारणले गर्दा हामीलाई बिजेपी सरकारसँग हाम्रो कुनै चुनावी गठबन्धन अहिलेसम्म हुने छाटकाट छैन र हुँदैन। र अन्य राजनीतिक पार्टीहरू, यहाँका लोकल राजनीतिक दलहरू हुन्छन्, कङ्ग्रेस पार्टी छ, नेसनल कङ्ग्रेस पार्टी, सिपिआइएम पार्टी छ, तृणमूल कङ्ग्रेस छ, अन्य विभिन्न राजनीतिक दलहरू पनि छन् जो चाहिँ दार्जिलिङको लोकसभा इलेक्सनमा आफ्नो उम्मेदवार योभन्दा अगाडिको चुनावहरूमा दिइसके, उनीहरू कसैसँग पनि राजनीतिक तालमेल राख्नुको निम्ति, गठबन्धन राख्नुको निम्ति पार्टी केन्द्रीय समितिले निर्णय लिनेछ, पार्टी अध्यक्ष र महासचिवले उहाँको निर्णय लिन सक्नुहुनेछ र कुनै दिन पनि त्यो विषयमा निर्णय लिन सक्छौँ। र आज हामीसँग कसैसँग गठबन्धन गर्ने, कसैसँग नगर्ने भन्ने कुरा छैन र जिटिए चुनावमा
हामी 45 वडामा 45 वडा सिट जित्छौ हामीलाई जीटीए चुनावमा कसैसँग गठबन्धन गर्नु सरोकारै छैन कतै सुन्दा गरे तपाईहरु तृणमूल कांग्रेस हाईकमान्डले रिक्वेस्ट गर्नुभएको छ तृणमूल कांग्रेस यता क्यान्डिडेट नदेउस् तपाईहरुलाई जित हासिल गर्नको लागि एकदम बाटो सजिलो होस् भनेर तपाईहरुको यस्तो कुरा बजारमा रिमर चलिरहेको छ यसको विषय के छ हैन हेर्नुस् हामीलाई तृणमूल कांग्रेस चाहे कांग्रेस सीपीएम बीजेपी जो पार्टी होस् हामी पहाडमा 45 वटा सिटमा 45 वटा जित्छौ हामी कसैलाई रिक्वेस्ट गरेको छैन तपाईहरुलाई थाहा छ त हामी तृणमूल कांग्रेससँग होइन बंगाल सरकारसँग बस्नु हामी गोर्खा जनमुक्ति मोर्चा एउटा मिटिङ फिक्स गर्दैछौँ हाम्रो कुन मिटिङ चाहिँ तृणमूल कङ्ग्रेसको नेतृत्वहरूसँग बात भयो र त्यहाँ के भयो भन्ने कुरो तपाईँलाई स्पष्ट छ आजसम्म तृणमूल कङ्ग्रेसको तृणमूल कङ्ग्रेस नेतृत्वहरूसँग हाम्रो मिटिङ भएको छैन र चुनाव सम्बन्धी हाम्रो त्यस्तो कुनै कुराका भएको छैन तृणमूल कङ्ग्रेसद्वारा प्रचलित सरकारको मन्त्रीहरूसँग बस्नु हुँदैछ अब तृणमूल कङ्ग्रेसको नेताहरूसँग बस्नु भएको छैन तपाईँ भने यो हेर्नुहोस् होइन मन्त्री होस् चाहे नेता होस् उनीहरू हो हामीले पहाडको कतिवटा समस्या विषय लिएर बस्नु राजनीतिक हाम्रो कुनै उहाँहरूसँग बसेर कुनै त्यस्तो गठबन्धन भएको छैन तपाईँ उम्मिद राख्नुहुन्छ 45 वटा सिटमा 45 वटा तपाईँले 45 वटा जित्छौँ आजको दिनमा हामी फेयर पारले हामी 45 वटामा 45 वटा जित्न दिएको छौँ फेयर भयो भने तपाईँ 45 वटा जित्छ 45 वटा जित्छौँ 45 वटा जित्छौँ हाम्रो कुनै शङ्का छैन हामी 45 वटामा 45 वटा समष्टि जितेर देखाउँछौँ हामी कुनै 45 वटामा 44 वटा हुँदैन